मन भना भाई हो भालेन्सा ए रामरी भना भालेन्सा ए उफ्रेर भना भालेन्सा ए चिच्चार भना भालेन्सा नेपाली नखाम है केरा मासु भातमा नफालम भोटखेर नेपाली नखाम है केरा मासु भातमा नफालम भोटखेर नेपाली नखाम है केरा मासु भातमा नफालम भोटखेर मासु भातमा नफालम भोटखेर छानामाथि अदुवा भालेन्सा ए चोर्नेता पदुवा अचिच्छा ए छानामाथि ओखर भालेन्सा ए नेता हो कि जोकर काम छैन क्या बागमती विष्णुमती ढल जस्तै भो प्राय अड्डाको कर्मचारी ढल जस्तै भो नेताको सोच विचार मल जस्तै भो संचार माध्यम पकेटकै भो बुढा बुढीलाई टेकाउन मिल्ने भ्रष्टाचारीलाई सिकाउन मिल्ने लौरोमा भोट लौरोमा भोट यसपालि युवालाई हालम बुढा नेतालाई कन्टेनरमा फालम यसपालि युवालाई हालम बुढा नेतालाई कन्टेनरमा फालम यसपालि युवालाई हालम बुढा नेतालाई कन्टेनरमा फालम बुढा नेतालाई कन्टेनरमा फालम ए स्मार्ट सिटीको हिलो बाटो ए फोहरको डङ्गुर बनाउने बाटो नेता त बाटो गाडीमा हिँड्छन् गाडीमा हिँड्छन् नेपालकै कोही ठाउँ सिटामल छैन कालबोलाई राछन् जङ्गुमै राछन् नेता चाहिँ विदेश सरकारी पैसा खोकी लाग्दा गाछन् करोडौँ खाछन् चोर डाकाले देश बेची खाँदैछन् युवा जोसलाई खाडीमा लाँदैछन् चोर डाकाले देश बेची खाँदैछन् युवा जोसलाई खाडीमा लाँदैछन् चोरडाकाले देश बेची खाँदैछन् युवा जोसलाई खाडीमा लाँदैछन् चोरडाकाले देश बेची खाँदैछन् युवा जोसलाई खाडीमा लाँदैछन् युवा जोसलाई खाडीमा लाँदैछन् काठमाडौँ बासी आँखा खोलम जात भन्दा माथि भोट हालम पार्टी भन्दा माथि भोट हालम झोले भन्न छोडी भोट हालम युवा हो घरका मान्छेलाई सम्झाऊ घर बेटीलाई मजाले सम्झाऊ लौरोमा छाप लाउनै पर्छ नयाँ युग सुरु गर्नै पर्छ पाली बालेलाई हालम डाक नेतालाई बागमतीमा सेलम यस पाली बालेलाई हालम डाक नेतालाई बागमतीमा सेलम लौरो चिन्हमा भोट छ्यापे पेलम भ्रष्टाचारीलाई कन्टेनरमा ठेलम लौरो चिन्हमा भोट छ्यापे पेलम भ्रष्टाचारीलाई कन्टेनरमा ठेलम नेपाली नखाम है केरा मासु भातमा नफालौ भोट खेर नेपाली नखामै केरा मासु भातमा नफालौ भोट खेर मासु भातमा नफालौ भोट खेर मासु भातमा नफालौ भोट खेर